नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 मा 753 स्थानीय तहमा निर्वाचन हुँदैछ। 35,000 भन्दा माथि जनप्रतिनिधिहरू निर्वाचित हुँदैछन्। सबैको चासो स्थानीय तह, सबैको घर दैलोमा पुग्ने स्थानीय तह कस्तो हुनुपर्छ, कस्ता जनप्रतिनिधि निर्वाचित हुनुपर्छ, अहिले सबैको चासो र चिन्ताको विषय यतातर्फ केन्द्रित भएको छ र देशैभर निर्वाचनको माहौल वात्तै बढेको छ। संहिताको पहिलो मेरुदण्ड स्थानीय तह 5 वर्षमा कस्तो भयो, सार समीक्षा कसरी गर्नुपर्छ, त्यो सँगसँगै स्थानीय तहमा राजनीतिक दलहरू मात्र होइन, युवा पुस्ताको पनि आकर्षण निकै बढेको छ। अर्कोतर्फ दहल विहीन हुनुपर्छ स्थानीय तह र त्यसकारण यो स्थितिमा निर्वाचन हुन सक्यो भनेदेखि मात्रै जनताले चाहेको स्थानीय तह बन्न सक्छ भन्ने किसिमका प्रक्षेपण र समीक्षा विश्लेषण पनि भइरहेका छन्। स्थानीय तहको लागि केन्द्रले घोषणापत्र प्रस्तुत गर्यो। केन्द्रले घोषणापत्र दिने कि स्थानीय तहसँग समन्वय गर्ने, संहिताको पहिलो प्र्याक्टिस कस्तो रह्यो, आज हामी यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। किनकि स्थानीय तह सिंहदरबार त गयो, तर सिंह मात्रै गए, दरबार जान सकेन। अहिले सबैको विश्लेषण यतातर्फ पनि भइरहेको छ। यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ विश्लेषक, नागरिक अगुवा गणेश मण्डल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? अहिलेसम्म ठिकै छ। अब वैशाख 30 को स्थानीय तहको निर्वाचन मतदान गर्ने दिन आइपुग्न धेरै समय छैन। यतिखेर विभिन्न दलका नेता अथवा विभिन्न पदका प्रत्याशीहरू घर दैलोमा व्यस्त छन्। संहिताको पहिलो प्र्याक्टिस हामीले सकेर दोस्रो तहमा हामी जाँदैछौँ। दोस्रो प्र्याक्टिसमा समग्रमा समीक्षा कसरी गर्न सकिन्छ, सार समीक्षा भनौँ र छलफल यीबाटै प्रारम्भ गरौँ। 2072 मा चाहिँ 73 मा संविधान आइसकेपछि त्यसपछि चाहिँ पहिलो 74 मा जुन स्थानीय तहको निर्वाचन भयो, त्यो निर्वाचन चाहिँ वास्तवमा त्यतिखेर एकदम उत्साहपूर्ण 3 तहको सरकार भयो। केन्द्रीय, प्रादेशिक र चाहिँ स्थानीय तहका सरकार। स्थानीय सरकार पनि स्वायत्त सरकारको जुन कुरा गरेका थिए, जनताले तपाईले अघि चाहिँ सुरुमै भन्नुभयो सिंह गयो दरबार गएन। जनताको जुन घर आँगनमा लाग्नुपर्ने दरबार थियो, जुन जनताको जुन सेवा गर्नुपर्ने, सुशासनको अनुभूति हुनुपर्ने, करको जुन अब अहिले मार छ त्यो चाहिँ अझै घट्नुपर्ने, त्यो नभएर के भयो भने मतलब अर्को किसिमको चाहिँ केन्द्रबाट जुन हिजो केन्द्रबाट शासित हुँदाखेरि, टाढाबाट शासित हुँदाखेरि त्यति अनुभूति हुँदैन थियो। म धेरै शोषित भइरहेको छु। अब नजदिकमै शासक चाहिँ के भयो भने नजदिकमै गएर शोषण गर्न थालियो। त्यो किसिमको अधिकांश जनतालाई त्यो अनुभूति हुन थालिसकेको छ र यो 5 वर्षमा जनता चाहिँ करको मार, त्यसपछि चाहिँ मतलब जनप्रतिनिधिहरूको जुन उताउलोपन भनौँ, आफ्नो चाहिँ डनगिरी जस्तो जुन हकीकतहरू जनतासँग देखायो, त्यसले गर्दा जनता चाहिँ वास्तवमा बहुत चाहिँ निराश छन्। तथापि पनि लोकतन्त्रको सबैभन्दा अन्तिम कडी सुन्दर जुन किसिमले हेर्दाखेरि चाहिँ स्थानीय तह भनेपछि प्रत्यक्ष अनुभव गर्ने, तपाईले जसरी विषय उठान गर्नुभयो, हिजो टाढाबाट देखेको सरकार जनताले नजिकै घर दैलोमा त देखे। हिजो टाढा जे सुनेका थिए त्यो कुरा घर दैलोमा आइसक्दाखेरि चाहिँ जुन मैले व्यथिति कुराकानी गरी, भ्रष्टता कुराकानी गरी, बिचौलिता कुराकानी गरी, करको मागको कुराकानी गरी, अझ भन्नुपर्दा विकृत राजनीतिको पराकाष्ठा स्थानीय तहमा पुग्यो। चिन्ता यहाँनिर हो, छलफल यहाँनिर हो। अनि नजदिकबाट चाहिँ सरकारको अनुभूति गर्दाखेरि मान्छेलाई चाहिँ के भयो भने
वास्तवमा चाहिँ सरकार त यो नभएर यो शोषकहरू पो मेरो नजिक आइसक्यो, काल पो नजिक आइसकेको छ भन्ने किसिमको चाहिँ अनुभूति भइरहेको छ। तथापि पनि चाहिँ तपाईको स्थानीय तह चाहिँ के हुनुपर्छ, स्थानीय तह 3 कारणले चाहिँ लोकल सरकार चाहिँ मतलब फेडरल सिस्टममा महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ तपाईको लोकल लेभलमा घर घरमा लोकतान्त्रिक अभ्यास, लोकतन्त्रको चाहिँ अनुभूति पुग्न सक्ने। लोकतन्त्रको अनुभूति भनेको के हो, लोकतन्त्र भनेको के हो, बढी भन्दा बढी पावर जनतामा हुने, शासकमा के हुन्छ एकदमै कम भन्दा कम पावर हुन्छ। अटोक्रेसी त हो, अटोक्रेसीमा के हुन्छ बढी भन्दा बढी पावर नेतामा हुने, जनप्रतिनिधिमा हुने र कम पावर जनतामा हुने। लोकतन्त्रमा के हुँदो रहेछ ठ्याक्क त्यसको अपोजिट, बढी पावर जनतामा, एकदम सीमित पावर। तर त्यो नभएर अहिलेको जुन 5 वर्षको पिरियड जुन बित्यो त्यसमा बढी भन्दा बढी पावर एक्सर्साइज मेयर, उपमेयर, वडा अध्यक्षले गर्न खोजियो र जनतालाई चाहिँ एकदमै चाहिँ कम पावर दिनुपर्छ, जनताको पावर। त्यसको परीक्षा अब पुनः चाहिँ अर्को चरणमा यो अहिले चाहिँ 79 को चाहिँ चुनाव जुन लोकल इलेक्सन छ त्यसको परीक्षा चाहिँ मतलब अब पुनः चाहिँ सुरु भएको छ। यसमा अहिले चाहिँ फेरि विकृति पक्ष के देखेँ मैले भने तपाईको लोकल लेभल दलविहीन हुनु पर्थ्यो, गुटविहीन हुनु पर्थ्यो। मतलब चाहिँ तर अहिले के भयो भने दलविहीन सिर्फ होइन कि मतलब केन्द्रीय राजनीतिक शक्तिहरू नै चाहिँ वडाको टिकट पनि फाइनल गर्दो रहेछ। त्यो पनि चाहिँ एउटा दलले होइन कि गठबन्धन बनाएर चाहिँ जहाँ त्यो त झन् चाहिँ संघीयताको मर्म भावना विपरीत चाहिँ केन्द्रीकृत शासन चाहिँ झन् चाहिँ तलसम्म चाहिँ थोपार्न खोजिरहेछ। तलबाट आउनुपर्ने चिज माथिबाट थपर्दाखेरि यसमा अहिले झन्डै तपाईको 10,000 मान्छे चाहिँ विद्रोह गरेर चाहिँ मतलब तपाईको 1,46,47,000 मा चाहिँ 10,000 भन्दा बढी मान्छेहरू चाहिँ स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारी दिएको रहेछ के। उनीहरूको एउटै दलको दबदबा, गठबन्धनको प्रभाव र दबाव र गठबन्धनको नाममा आफ्ना मान्छेलाई टिकटको बाँडफाँड, यो सबैको उपज 10,000 स्वतन्त्र उम्मेदवार चुनावी प्रतिस्पर्धाको मैदानमा छन्। अब तिनीहरू पनि एकीकृत हुन सक्दैनन्। सुनिलजी समस्या के हो भने तपाईँ चाहिँ गाउँबाट आउनुभयो, काठमाडौँको हावापानीमा पढ्नुभयो, हुर्किनुभयो, तर तपाईँले आफ्नो एउटा घर व्यवहार सम्हालेर बस्नुभयो, राम्रो आफ्नो पेसामा चाहिँ सफल हुनुभयो। त्यसपछि तपाईँको अन्तिम चाहना के हुन्छ भने मैले देशको चाहिँ यत्रो सेवा गरेँ, अब चाहिँ म चाहिँ पुनः गएर गाउँमै म एउटा राम्रो काम गर्छु, आफ्नो गाउँ बनाउँछु। तपाईसँग एउटा ठुलो गाउँको बनाउने सपना हुन्छ। तपाईँ यस कारणले सफल हुनुभयो। स्कुलमा पढ्दाखेरि त्यही सँगैको साथीहरूसँग पढ्दाखेरि तपाईँ फ्रन्ट बेन्चर चाहिँ भएरै चाहिँ तपाईँ यहाँसम्म काठमाडौँसम्म आइपुग्नुभयो। ब्याक बेन्चरहरू चाहिँ गाउँमै छुट्छन् क्या। अब त्यो ब्याक बेन्चरहरू चाहिँ गाउँमै छुटिसकेपछि जसको 3rd डिभिजन हुन्छ, त्यसले एसएलसीमा फेल भएका हुन्छ, पढ्नै सक्दैन, तिनीहरू के गरेको रहेछ भने राजनीतिक दलको झोला बोकेको हुन्छ या मतलब चाहिँ ठेकेदार चाहिँ या कि डनपर्दो व्यक्तिमा हाबी उनीहरू चाहिँ इन्भल्भ हुन्छ या मतलब चाहिँ नेताको पछाडि लागेको हुन्छ। त्यही व्यक्तिहरू चाहिँ अहिले तपाईँ चाहिँ गाउँमा फर्केर जाँदाखेरि म अब समाजमा केही गर्छु भनेर चाहना राख्दाखेरि तपाईँ चाहिँ त्यो कुनै पनि राजनीतिक दलबाट सिफारिस हुन सक्ने अवस्था छैन। त्यसकारण अहिलेको स्थानीय तहको टिकट वितरणमा झोले कार्यकर्ताको दबदबा रह्यो। झोले कार्यकर्ता र ब्याक बेन्चरहरूको झोले विशेष गरी शब्द नमिठो हुन सक्छ तर ब्याक बेन्चरहरूको और ब्याक बेन्चरहरूले जो असफल छन्, जो आफ्नो करियरमै असफल छ, त्यो आफ्नो करियरमा असफल भएका पात्रहरू समाजको करियर, समाजको भविष्य मतलब कसरी मतलब गर्न सक्छ त्यो चाहिँ तपाईँ मतलब जो जस्ता मान्छेहरू जुन मतलब समाजबाट चाहिँ फ्रन्ट बेन्चरहरू चाहिँ सबै कुरा चिरेर चाहिँ आफ्नो लाइफमा यहाँसम्म आइसकेछ, त्यो व्यक्तिहरू फ्रन्ट बेन्चरहरू त्यहाँ गएर अब केही गर्छु भनेर त्यसको कुनै ठाउँ नै हुँदैन। त्यसैले त्यो
फ्रन्ट बेन्चरहरूको लागि चाहिँ मतलब स्वतन्त्र यदि चाहिँ स्थानीय तह चाहिँ भएको भए उहाँहरू युरोपमा भएका साथीहरू अमेरिकामा भएका साथीहरू आएर आफ्नै गाउँठाउँमा म केही गर्छु भनेर चाहिँ चाहना राख्थ्यो क्या। तर के भयो भने त्यो ब्याक बेन्चरहरूको यति जक्रिय छ नि समाजमा, सिन्डिकेट छ त्यो त्यही ब्याक बेन्चरहरू फेलियरहरूको चाहिँ एउटा मतलब के भन्नु त्यसलाई राजनीतिक दलहरूले त्यसलाई चाहिँ समातेर एउटा सिन्डिकेट बनाएर ग्याङ बनाएर त्यो उहाँहरूलाई चाहिँ राजनीतिक दलले उनीहरूले नै सेलेक्सन गर्छ। यत्रो भइसक्यो 46 सालदेखि अहिलेसम्ममा झन्डै तपाईँ 24 वर्ष भइसक्यो। 24 वर्षमा चाहिँ अहिलेसम्म डेमोक्रेसीकै अभ्यास गरिरहने अहिलेसम्म चाहिँ हामीलाई के डर देखाइरहेको छ भने अहिले चाहिँ किन मतलब चाहिँ स्थानीय तहमा चाहिँ गठबन्धन गरे भनेर हामीले क्वेसन गर्दाखेरि के भन्छ भने संविधान नै खतरामा पर्छ। कहिले चाहिँ देश खतरामा पर्ने, कहिले संविधान खतरामा पर्ने, कहिले चाहिँ मतलब चाहिँ प्रतिगमन हुने, कहिले के भन्ने के त्यो भनेको के हो भने यो सीमित चाहिँ 70-80 जना भन्दा बढीमा 100 जना मान्छेहरू खतरामा पर्दाखेरि संविधान खतरामा पर्छ, देश खतरामा पर्छ हैन, या प्रतिगमन देखिन्छ। इस 100 जना मान्छे भनौँ टेन्टिभली 100 जना मान्छेको लागि को असक्षम मान्छेहरूको कारणले गर्दा आज हामी चाहिँ साउथ एसियामा हैन दुनियाँमै हामी चाहिँ लेबर क्लासको मान्छे भएछौँ। हाम्रो चाहिँ मतलब उनै मतलब यो भिखारी मतलब क्यारेक्टर भइसकेको छ जस्तो चाहिँ हामी छवि नै भिखारी मागी खाने र चाहिँ भइसकेका एउटा लेबर क्लासको युरो के भन्छ खाडी मुलुकमा गएर चाहिँ लेबरको काम गरेर आफ्नो त्यो किसिमको हाम्रो चाहिँ एउटा छवि नै बनाइसक्यो क्या। अब यो अवस्थामा अहिले चाहिँ तपाईँको मैले के देखिरहेको छु भने खास गरिकन मधेसमा चाहिँ लोकल पहाड त म त्यति गएको छैन, जहाँ गएको छैन त्यहाँको कुरा गर्नु आउँदैन। मधेसमा चाहिँ स्थानीय त तर तपाईँले हिमाल पहाड पनि निकै राम्रोसँग बुझ्नुहुन्छ मलाई थाहा छ हैन, तर बुझ्न चाहिँ अब किताबमा पढेर चाहिँ न्युज पढेर या कि को साथीभाइहरूसँग छलफल गरेर चाहिँ त्यो त्यसरी बुझ्छु। तर भौतिक रूपमै चाहिँ जसरी चाहिँ तराईको जिल्लाहरूमा म जति चाहिँ गाउँ घुमेको छु त्यति पहाड त अलिक कमै घुमेको छु। जहाँ तपाईँ हुर्किनु भयो पढ्नु म अहिले पनि पहाडै जान लागेको छु। म बुझ्नको लागि लोकल इलेक्सन बुझ्नको लागि म पहाडै जान लागेको छु। तर चाहिँ मधेसमा के देखिए भने सुनिलजी मतलब पेशी कुनै तपाईँ 1 लाखको काम लिन जानुभयो भने त्यो स्थानीय तहमा पहिला नै चाहिँ त्यो 1 लाखको काम दिनको लागि तपाईँसँग पहिला नै 20%, 30%, 40% पेशी लिन्छ र त्यसपछि तपाईँको त्यो पहिले पेशी दिन सक्ने हो भने तपाईँलाई त्यो काममा चाहिँ तपाईँको बारेमा चाहिँ बुझ्छन्, तपाईँको फाइल लिन्छ, होइन भने त्यो काममै तपाईँले दिन। त्यो भने करप्सनको चाहिँ एकदम चरम सीमा नागिसकेका छन् क्या। त्यसपछि करमाथि कर चाहिँ यत्रो चाहिँ करको चाहिँ मतलब हेभी वेट बोकाउने चाहिँ मैले चाहिँ यत्रो 38-39 वर्षको एजमा मैले कहिल्यै देखाएको थिएन जति चाहिँ यो लोकल लेभलमा बोकाइरहेछ जनतालाई। त्यसपछि तपाईँको हत्या बलात्कार चाहिँ तराई मधेसमा चाहिँ इतिहासमै सबैभन्दा बढी चाहिँ अहिले भएछ क्या। अहिले तपाईँको यति हत्या बलात्कार भएछ तपाईँको चाहिँ 3.5 पल्टको चाहिँ रिपोर्ट छ। एकपल्ट चाहिँ 365 वटा चाहिँ बलात्कारको 3.5 वर्षको निक्लेको थियो। त्यसपछि 145 वटा, अहिले चाहिँ झन्डै तपाईँको 100 फेरि आएछ। यो चाहिँ तपाईँको जोड्दाखेरि मतलब 1000 भन्दा बढी चाहिँ 5 वर्षमा चाहिँ बलात्कार भएको छ। त्यो बलात्कारको बाटो भएको रहेछ जुन चाहिँ शासन सत्तामा जसको एक्सेस छ, चाहे लोकल लेभल होस्, प्रादेशिक लेभल होस् या कि केन्द्रमा छ, त्यही मान्छेहरूले चाहिँ मतलब चाहिँ गरिब दलितहरूलाई बलात्कार गरेछन्। उनीहरूलाई चाहिँ बलात्कार गरेर त्यसपछि मारिदिँदो रहेछ। त्यसपछि तपाईँसँग चित्त बुझा छैन भने पुलिससँग चाहिँ मिलेर, पुलिस प्रशासनसँग मिलेर तपाईँलाई कुनै मुद्दा लगाएर थुनामा लगिदिन्छ। थुनामा रातारात के हुन्छ उल्टो झुन्ड्याएर मारिदिन्छ अनि भन्छ सुसाइड गरियो भनेर। भने यो किसिमको चाहिँ विकृति विसङ्गतिहरू अथाह छ मधेसमा, जसको कुनै सीमै छैन।
अर्को कुरा चाहिँ तपाईँ के भन्नु मधेस आन्दोलनको स्पिरिट के थियो भने समानता समावेशिता जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र चाहिँ मतलब मैले जुन अब दोस्रो दर्जाको नागरिक हौँ त्यो चाहिँ एक किसिमको देशमा चाहिँ पहिलो दर्जाको नागरिक तर त्यो एक मधेस एक प्रदेश त्यो मुद्दाहरू चाहिँ सबै कहाँ गयो तपाईँको चाहिँ 64 को चाहिँ मधेसी राजनीतिक दलहरूको घोषणापत्र लिनुहोस् र अहिलेको घोषणापत्र लिनुहोस् घोषणापत्र त ठग्ने एउटा चाहिँ ठगपत्र पो बनाएको रहेछ चाहिँ भने जनतालाई त्यो घोषणापत्र अहिले घोषणापत्रमा चाहिँ केही मिल्दैन त अहिले त सारा चिज चाहिँ अर्कै किसिम हामीले जे कुरा उठाइरहेको हुन्छौँ समाजमा त्यो कुराहरूलाई पछि गएर घोषणापत्र बनाए म यो गर्छु भनेर न कुनै मिसन छ न भिजन छ न कुनै अब अहिले चाहिँ मैले एउटा राजनीतिक दलको नाम लिन अहिले भन्छ मैले चाहिँ 500 युवाहरूलाई चाहिँ ट्रेनिङ दिएर रोजगार दिन्छु एउटा स्थानीय तहमा चाहिँ उसँग कुनै आइडिया थिएन क्या किनभने कुनै पनि चिजमा म सफल भएको छु भनेर यदि जनताले बुझेको भए त ल ठिक छ यसले विश्वास गर्थ्यो तर 64 को चाहिँ चुनावको घोषणापत्र 70 को त्यसपछि 74 को त्यसपछि अहिलेको हेर्दाखेरि मतलब जागजुक चाहिँ मतलब कुनै एउटा क्लियर धारै नहुन मन लाग्दी अब त्यस्ता किसिमका मान्छेहरू जसरी चुनाव जित्न सकिन्छ जसरी झुट पत्र प्रस्तुत गरेर चुनाव जित्न सकिन्छ त्यही गर्दिने त्यही भन्दिने तर कार्यान्वयनमा चाहिँ केही पनि एकदम जिरो क्या कार्यान्वयनमा जिरो यो तपाईले विषय उठान गर्नुभयो जुन मधेसमा तपाईले धेरै बुझेको जानेको मान्छे अत्यन्तै माइक्रो लेभलबाट तपाईले त्यहाँको समीक्षा गर्नुभएको छ थुप्रै डाटाहरू तपाईसँग छ मलाई थाहा छ जो संहिताको मसियार भन्छन् जो संहिताको लागि लड्यौं र मर्यौं भनिरहेका छन् संहिता हाम्रो आन्दोलनको उपज भनिरहेका छन् तिनीहरूले संहिताको पहिलो खुड्किलोमाथि तिनी प्रहार गरिरहेका छन् टिकट कसरी वितरण गरिरहेका छन् लगभग माथि केन्द्रमा जो नेता छ उसको श्रीमती छोरी बुहारी दिदी बहिनी आफन्त तपाईले पत्र पत्रिकामा प्रश्न देख्नु भएको छ अनि तिनीहरूको हावी कहाँ हुन्छ स्थानीय तहको बजेटमा तिनीहरूको आँखा पुगिरहेको हुन्छ अनि त्यहाँ उपभोक्ता समिति बनाउने स्थानीय तहमा सहिलो छ त्यो खाइदिने अनि काम के हुने तपाईँ हामी सबैलाई थाहा छ अनि यतिसम्म विकृति छ कि त्यसको सीमा छैन अनि भन्ने कि हामीले के गरेका छैनौँ भनेपछि आन्दोलनको नाममा नाफा कमाउनेहरूलाई अब वैशाख 30 को स्थानीय तहको निर्वाचनमा मत दिने कि नदिने अब जनतामाथि पनि प्रश्न गर्ने बेला आइसकेको छ एकदम एक्ज्याक्टली चाहिँ तपाईले चाहिँ तपाईको लुट्ने बलात्कार गर्ने हत्या गर्ने तपाईमाथि हिंसा गर्ने मान्छेहरूलाई सिलेक्सन गर्ने कि तपाईको चाहिँ सेवामा समर्पित मान्छेहरूलाई मतलब चाहिँ मतदान गर्ने कि तपाईको समाजले विकास गर्ने मान्छेले गर्ने त्यसको कडी चाहिँ लोकतन्त्रमा चाहिँ अन्तिम परीक्षा भनेको यही चुनावै हो त्यसमा पनि लोकल इलेक्सनै हो अर्को कुरा चाहिँ के भएछ भने तपाईले अघि जसरी चाहिँ कुराको उठान गर्नुभयो एउटा दरबारलाई हामीले 62-63 को आन्दोलन गरेर फाले राजाको छोरा राजा हुन्थ्यो राजतन्त्रमा त्यही मतलब दरबार हुँदाखेरि त्यही हुन्थ्यो तर यहीले के भयो भने यस्ता राजाहरू निस्के आफू चाहिँ असक्षम हुँदै पनि आफ्नो छोरालाई फेरि चाहिँ असक्षमको मतलब अर्को नमुना असक्षमको छोराछोरी सक्षम हुन्छ कहिले उसको डिएनए नै असक्षम हो क्या वो आफू चाहिँ 20 वर्ष 30 वर्ष असक्षम भइसकेका 15-20 वर्ष चाहिँ असक्षम भइसकेका मान्छे पुनः चाहिँ असक्षमका सन्तान फेरि असक्षमलाई चाहिँ त्यसलाई ल्याउन लागेछ त्यही प्रवृत्तिबाट विकास भएका फेरि त्यो नेतृत्व त्यही हावा पनि त्यही बुझेका चाहिँ असक्षमका जुन सन्तानहरू छन् तिनीहरूले आफ्नो सन्तानलाई मतलब चाहिँ फेरि चाहिँ स्थानीय तहबाट स्थापित गर्ने प्रयास गर्ने छ त्यो भनेको के हो भने असक्षम मतलब चाहिँ स्थानीय तह चाहिँ आफू त असक्षम भयो स्थानीय तहलाई नै असक्षम बनाउने एउटा चाहिँ रोडम्याप चाहिँ कोर्दैछन् जनताले यो कुरा चाहिँ यति बेलै बुझ्ने हो कि वैशाख 30 को दिन टक्रक्कै बुझ्ने पर्छ अहिले प्रचार प्रसारको समय छ अब अझै चाहिँ 6-7 दिन प्रचार प्रसारको समय छ त्यसपछि मौन समय सुरु हुन्छ त्यसपछि चुनावको मतदानको समय सुरु हुन्छ यो 3 चरणमा अहिले 3 चरण हुन्छ चुनावमा 3 चरणमा अहिले केही समय त बाँकी छ प्रचार प्रसारकै छ बाँकी छ यो चरणमा
यी कुराहरूको छलफल बहस चाहिँ समाजमा चाहिँ भयो भने बडा चाहिँ मतलब चाहिँ मतलब ट्याक्टफुल रिजल्ट पनि आउँथ्यो। दोस्रो, मौन अवधिलाई मैले बारम्बार निर्वाचन आयोगसँग पनि आग्रह गरेँ, यो लामो मौन अवधि नरहनु। मौन अवधि भनेको चाहिँ पैसा बाँड्ने, नोट बाँड्ने, दारू खुवाउने, मासु खुवाउने, यो किसिमको चाहिँ मौन अवधिलाई बरु चाहिँ भारतमा एक दिन चाहिँ मतलब मौन अवधि हुन्छ। यहाँ किन 2-2 दिन मौन अवधि राख्नु पर्यो भने त्यत्रो विशाल देशमा चाहिँ एक दिन हुन्छ, यहाँ 2 दिन किन राख्नु पर्यो? 135 करोड जनसङ्ख्या भएको दिनमा चाहिँ एक दिन, यहाँ लगभग 3 करोड जनसङ्ख्या भएको देशमा चाहिँ 2 दिन। त्यो किनभने पैसा बाँड्नको लागि अनेक किसिमको भने यहाँको जनताको सार्वभौम भनेको तल्लो निकाय हो नि, व्यक्तिको चाहिँ भोट हो नि, मताधिकार प्रयोग गर्नु, सार्वभौमिकता प्रयोग गर्नु हो नि। त्यो सार्वभौमिकता चाहिँ किनिराखेको छ कसले? नेताहरूले 500, 1000, 2000मा किनिरहेछ। त्यो सार्वभौमिकता भोलि गएर के हुन्छ भने यदि कसैले तपाईले आज जुन प्राक्टिस गर्दै हुनुहुन्छ सार्वभौमिकता किन्न, भोलि गएर कुनै तपाईको देशले छिमेकीहरूले तपाईलाई त्यो एउटा सार्वभौमिकता किन्न गर्ने, एउटा भोट किन्नको लागि तपाईले आज 500 दिनुहुन्छ, भोलि गएर 5 लाख दिएर त्यो सार्वभौमिकता किन्न सक्छ। त्यतिखेर देश चाहिँ रहँदैन। त्यो भएर गलत ट्र्याकमा जनताहरूलाई गलत मतलब चाहिँ तपाईको बानी नबसाल दिएपछि। तर एउटा तपाईले जुन विषय उठान तपाईहरु गर्दै हुन्छ, दल विहीनताको स्थानीय तहको निर्वाचन हुनुपर्छ भनेर तपाईले आवाज उठाउँदै आउनु भएको छ। खैर त्यो पनि म छलफल गर्नेछु। तर त्यसभन्दा अगाडि हामी 5 वर्षमा यस्तो विकृति भयो स्थानीय तहमा, बजेटको 70% जनप्रतिनिधिले आफन्तको घरमा घुमौरो पाराले आफ्नो घरमा पुर्याए भनेर आलोचना हुन्छ। सबैतिर विकृति छ हैन। अझ उपभोक्ता समितिको मार्फत सहजीकरण भइरहेको छ। करले जनता ढाड भाँचिने अवस्थामा पुगेका छन्, त्यो सबैलाई थाहा छ। तर यति धेरै विकृति, चर्को असन्तुष्टि चाहिँ पोख्ने अनि वैशाख 30 मा पुगेपछि चाहिँ ठ्याक्कै तिनीलाई भोट हाल्दिने, खसाल्दिने अनि घर बस्दिने। यस्ता जनता, तपाईँ एउटा नागरिक समाज भन्नुस् कि यस्ता जनतालाई अनि त्यस्ता नेताले किन यसो नगरौँ त, जसले अवसर दिए क्या? अब जनता बेचारा चाहिँ हेर्नु बिचारा छैनन् नि। अहिलेका जनता स्मार्ट छन्, विज्ञान र प्रविधि बुझेका छन्। एकचोटि थिच्दाखेरि अमेरिका देख्छन्, त्यस्तो विकास होस् गाउँमा भनेर कल्पना गर्छन्। तर भोट दिने बेलामा आफ्नो होस गुमाउँछन्। हैन, समाजको डाइनामिक चाहिँ केही फरक हुन्छ। हामी चाहिँ ग्लोबल उसमा छौँ, तर चाहिँ समाज चाहिँ अहिले पनि लोकल चाहिँ उसमा चाहिँ हुर्की भरिरहेको छ। त्यहाँ सबै जनता बुझेको छैन। त्यसलाई तपाईँहरू हाम्रो अगुवा भनेको राजनीतिकमा लागेकै मान्छेहरू समाजमा हुन्छ। तिनीहरूले नै चाहिँ जसरी बुझाउँछ नि उनीहरूले त्यसरी नै चाहिँ डाइभर्ट हुने हो। त्यही भएर समाजलाई चाहिँ हाम्रो चाहिँ हामी एज अ नागरिक समाज भनेर हाम्रो त्यो कर्तव्य हो नि, समाजलाई बुझाउनु पर्ने दायित्व हाम्रो हो नि, हाम्रो हो नि। हो हाम्रो कुरा चाहिँ किन चाहिँ जनताले पनि बुझ्दैन भने जनतालाई हामीले भोलि गएर केही हुँदाखेरि अब सबै राजनीतिक दलमा यति चाहिँ विभक्त छन्, विभाजित छन् कि एउटाले समातेछ, एउटाले समातेछ। मेरो कुरा सुन्दाखेरि त उसलाई चाहिँ के भन्छन्, अर्कोले चाहिँ तपाईँ निकै अप्ठ्यारो पार्दो रहेछ। यो कलियुगै अनुसारको नै सोसाइटी हुने हो सुनिलजी। युग के हो भने कलियुग भनेको तपाईँको 75% त तपाईँको गलत चिजहरूकै हाबी हुन्छ, 25% मात्रै सही चिज हुन्छ नि त। हामी त्यो 25% भित्र मात्रै पर्छौँ। हाबी त गलत चिजको समाजमा भइ नै सकेको छ। अब जनतालाई चाहिँ त्यही हावापानीमा चाहिँ त्यो 75% कै हावापानीमा उनीहरू पनि रमिनुपर्ने बाध्यता छ। जो मान्छे चाहिँ म समाजलाई परिवर्तन गर्छु, त्यो मान्छेहरू चाहिँ काठमाडौँमा बसेर गफ गरेर मात्रै हुँदैन, ती मान्छेहरू समाजमा। यसपालि चाहिँ त्यो राम्रो भएछ। त्यो तपाईँको स्वतन्त्र उम्मेदवार उठेका जुन मान्छेहरू छ नि, तपाईँ अधिकांश चाहिँ एकदम राम्रो डिभिजनमा पास गरेका, एकदम क्लियर कट सोच भएका मान्छेहरू उठिरहेछ। तर तिनलाई चाहिँ जनताले कसरी पत्याउँछ पत्याउँदैन त्यो त अब हेर्न बाँकी छ नि। अहिले काठमाडौँ उपत्यकामा पनि बहुत चर्चा छ बालन शाहको, हैन? एउटा इन्जिनियर हुन्, र्यापर हुन्, कलाकार हुन्, एउटा भिजन भएको एउटा युवा नेतृत्व
दिन सक्ने क्षमता भनिरहेका छन् मानिसहरूले। हेरौँ अब मलाई एकदमै गर्व लाग्छ निर्वाचनमा काठमाडौँवासी महानगरवासीले के गर्छन् त्यो आफ्नो ठाउँमा छ। यसभन्दा अगाडि पनि रन्जु दर्शनाको निकै चर्चा भयो, 23,000 मतमा सीमित गरिदिए काठमाडौँवासीले, अब के गर्छन्? तर त्यस्ता व्यक्तिहरू चाहिँ जबरजस्त अब स्थापित हुनुपर्ने बेला चाहिँ आयो। मलाई गर्व लाग्छ बालेन शाहहरू जस्ता युवाहरूप्रति, किनभने बालेन शाह अब कुन जातको हो, कुन धर्मको हो, कहाँको कुन भूगोलको हो, त्यो अहिलेको 21औं शताब्दीमा गौण भयो। त्यो नेपालको नागरिक हो कि होइन, महिला हो कि पुरुष हो कि त्यो हो कि होइन, मतलब त्यति चाहिँ तपाईँ संविधानले व्याख्या गरेका कुरामा ऊ फिट छ कि छैन त्यति भएपछि पुग्छ। र बालेन शाह 2079 को चाहिँ यो 79 को चुनावमा नेपालको सबैभन्दा बहुचर्चित पात्रको रूपमा उदायो। अब त्यसलाई चाहिँ त्यो चुनाव हार्ला जित्ला के होला, रिजल्ट एउटा पार्ट हुन्, तर उसले चाहिँ जुन युवाहरूमा जोश भरियो, जुन जागर भरियो, जुन उत्साह भरियो, उमङ्ग भरियो, चरम विकृतिको त्यो चाहिँ त्यो साइल्युट गर्ने योग्य छ। बीचमा उनी उपज आइपुगेका छन्, तर निर्वाचन पराजित यदि भए भनेदेखि फेरि यस्ता पात्रहरू फेरि गुमनाम पनि भएका दृष्टान्त हामीसँग प्रशस्त छन्। तिनीहरूलाई जोगाइराख्नको लागि कसैको प्रयास देखिँदैन। त्यसकारण क्षणिक भन्दा पनि यी पातहरू छायामा पर्दैन। सूर्यलाई तपाईँले हत्केलालाई छेक्छु, हत्केलाले छेक्छु भने छेक्दैन। हामी हिजो चाहिँ सुनेका थिए बालेन शाह, सुनेको थिइनँ नि। त्यो लाहानमा चाहिँ चन्दन चौधरीहरू जस्ता मान्छेहरू चाहिँ आएछ, धनगढीमा त्यो हमालजीहरू आएछन्, गोपी हमालहरू। अब यिनीहरू त्यो सिन्धुपाल्चोकमा चाहिँ के गुरुङ चाहिँ के आउनुभएछ, यस्ता यस्ता पात्रहरू आएछन् जसलाई हामीले छेकेर औँला हत्केलाले छेकेर अब छेक्नेवाला चाहिँ यिनीहरू समाजलाई चाहिँ चिर्नको लागि अगाडि बढिसकेका छन्। यो कुराहरू चाहिँ तपाईँ हामीले यसले गर्दै गर्दाखेरि चाहिँ के जनताको जुन जनतामाथि दोष त होइन, जनताले चाहिँ अलिकति आफ्नो स्वविवेक चाहिँ राम्ररी पुर्याइदिए भने बडा चाहिँ सजिलो हुन्छ, सहज हुन्छ। र राजनीतिक दलहरू चाहिँ जस्तै अहिले निर्वाचन आयोगले आचार संहिता लागू गरेछ। तपाईँले सभा गर्न पाउनुहुन्न, जुलुस गर्न पाउनुहुन्न, टी सर्ट लगाउन पाउनुहुन्न, ब्यानर लगाउन पाउनुहुन्न, झन्डा बोक्न पाउनुहुन्न। यी कुराहरू निर्वाचन आयोगले आचार संहितामा प्रष्ट रूपमा उल्लेख गरेको छ। तर भइरहेछ के भने कसले गरिरहेछ भने त्यही राजनीतिक दलहरूले तपाईँको स्वतन्त्र उम्मेदवारहरूले चुप लागेर एउटा चाहिँ राष्ट्रिय झन्डा ओढेछ, भोट मागेछ। जुनसुकै ठाउँमा हेर्नुहोस् है, कुनै पनि दल सलको चाहिँ मतलब उ गरेको छैन, उसले जनप्रतिनिधि बन्न खोजिरहेछ। तल दल प्रतिनिधिहरूको हाबी छ क्या, जहाँ दल प्रतिनिधि हुन खोजिरहेछ उसले के गरेछ भने पार्टीको झन्डा डिजे बजाएछ, झन्डा चाहिँ ठुल्ठुला झन्डा बनाएछ, 4-4, 5-5 मिनटको झन्डा। जनतालाई चाहिँ आङ ढाक्ने चाहिँ कपडा छैन, यिनीहरूलाई चाहिँ 4-4, 5-5 मिटरको एउटै झन्डा बनाउनको लागि रातारात कहाँ बनाउँछ? टुप्पोमा, चुरेको टुप्पोमा 50 करोडको भ्यू टावर बनाएर त्यो भ्यू टावरबाट तल भोकानाङ्गा हेर्ने र त्यहाँ कमिसन खाने, गेट बनाउने, बारीको पाटामा खेतको बीचमा गेट बनाएर बाटै छैन, त्यस्ता व्यक्तिहरूलाई मतदान गर्ने कि नगर्ने? त्यही भएर अब जनताले आफ्नो जनप्रतिनिधि सेलेक्सन गरेर यसपालि चाहिँ अब चाहिँ सायद मलाई लाग्छ, मलाई विश्वास छ नेपालका जनताप्रति जनप्रतिनिधि सेलेक्सन गर्छ क्या, दल प्रतिनिधि होइन क्या। अब दल प्रतिनिधिहरू तपाईँले अघि जे भने भ्यू टावरबाट चाहिँ भ्यू टावरमा चढ्नको लागि छाडमा छाड गरिरहेछ, त्यो एकदम सुकुला मुकुला कपडा लगाएर जनताले दुछा खाएछ कि छैन त्यसको मतलब छैन। तर यहाँ रक्सी मासु चाहिँ अहिले चाहिँ मजाले चाहिँ नेताहरूले खाएर बगाइरहेछ कार्यकर्ताहरूले। त्यसपछि तपाईँको मतलब यत्रो डिजे सिजे बजाएछ, मतलब के भन्नु, निर्वाचन आयोगलाई पनि म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने तपाईले जुन अहिले चाहिँ निर्वाचन गराउँदै हुनुहुन्छ त्यो निर्वाचनमा बनाएको कोड अफ कन्डक्ट जसले मानिरहेको छैन
ती जब तपाईँले चाहिँ नमानेको मान्छे खेलाडीलाई जसले तपाईँ मतलब आयोजकलाई नै खेल आयोजना गर्नेलाई नै त को नियम कानुन मानिरहेको छैन भने भोलि जनताको चाहिँ नियम कानुन उनले मान्छ। त्यही भएर तपाईँ तु चाहिँ कोड अफ कन्डक्ट उल्लङ्घन गर्नेलाई तु मतलब चाहिँ तपाईँको उम्मेदवारी चाहिँ रद्द गर्नुहोस्। त्यो निर्वाचन आयोगलाई मेरो विनम्र मतलब अनुरोध छ। अहिले चाहिँ त्यो हैसियत निर्वाचन आयोगले प्रस्तुत गर्न सक्छ। यस्तो हिम्मत गरियो भने हामी छौँ क्या, हामी जस्ता मान्छेहरू छौँ नि त उहाँहरूसँग चाहिँ हिम्मत गरियो भने हामी त साथमा हुन्छौँ नि। सबै मान्छे खराब त छैन नि सोसाइटीमा। सहयोग अनि तपाईँ राम्रो काम गर्दाखेरि तपाईँलाई सहयोग चाहिँ नहुने भने कुरै छैन, चाहिँ सहयोग हुन्छ। तर चाहिँ हिम्मत त गर्नु पर्यो, हिम्मत गरिरहेको छैन। निर्वाचन आयोगले मलाई विश्वास छ यो कुरा चाहिँ उहाँहरूको कानमा पुग्छ र उहाँहरूले चाहिँ उचित समयमा उचित चाहिँ कदम चाल्नेछ भन्ने मलाई विश्वास लागिरहेको छ। हामीले अहिले टिकटको कुराकानी गऱ्यौँ, यो सिंहदरबारबाट विकृति गाउँमा पुगेको विषय उठान गऱ्यौँ, त्यो सँगसँगै थुप्रै टिकट वितरणको पनि सवाल उठायौँ। अब कस्तो किसिमका प्रत्याशी अथवा जनप्रतिनिधिहरूलाई निर्वाचित गराउनु पर्छ, निर्वाचनको मैदानमा रहेका प्रत्याशीहरूलाई पनि छलफल गऱ्यौँ। तर यस्तो छ कि यो हाम्रो दलीय एउटा प्रवृत्ति संस्कार स्थानीय तहको निर्वाचन भनेको छ केन्द्रबाट घोषणापत्र तयार गरेर ताप्लेजुङबाट सप्तरीसम्म पठाउँछन्, बैतडीबाट दार्चुला समेत पठाउँछन् भनेपछि अब ती दलको घोषणापत्र कहाँ बसेर बनाइएको छ? काठमाडौँको एउटा पार्कमा बसेर। अनि उसले यहाँ मेट्रो रेल मनोरेल ती राखिदिएको छ, ती थुपारिदिएको छ। भ्यू टावर, गेट, पार्क, स्मार्ट सिटी, लोकल सिटी के सबै 101 नारा थुपारिदिएका छन्। अनि जनता फेरि त्यसमा विश्वास त भएर पुरै चाहिँ हाँसी खुसी तिनै दलको झन्डा बोकेर दौडिरहेका छन्। के भन्ने यसमा यस्तो छ क्या, मतलब सरी लोकल लेभल चाहिँ जुन संहिताको मर्म भावना अनुसार हुनुपर्ने थियो नि हो। अहिलेका नेताहरू केन्द्रकीय शासन सत्तामा जन्मिएका, हुर्केका, शिक्षा दीक्षा पाएका पात्रहरू भएको कारणले गर्दा जतिसुकै चाहिँ संहिता गणतन्त्रको कुरा गरे पनि उनीहरूको क्यारेक्टर त्यो होइन। यिनीहरू चाहिँ पञ्चायतमा जन्मिएका पात्रहरू हुन्, पञ्चायतमा जन्मिएका पात्र हुन्, पञ्चेको गर्भबाट जन्मिएका पात्रहरू, पञ्चेको चाहिँ हावापानीमा चाहिँ हुर्केका यिनीहरू, हुर्किएका र पञ्चेका चाहिँ शिक्षा दीक्षा जुन सिलेबसहरू पढेकाहरू, यिनलाई त के थाहा लोकतन्त्र भने के हो, गणतन्त्र भने के हो, संहिता के हो, यिनलाई के थाहा? यिनलाई त त्यही कुराहरू न मतलब बचपनको बानी जे छ नि त्यही न थाहा हुन्छ। हामी चाहिँ मतलब प्रजातन्त्र आइसकेपछि जन्मेका, प्रजातन्त्रमै हुर्किएका, प्रजातन्त्रमै चाहिँ शिक्षा दीक्षा पाएका हो। मैले यो भन्दिनँ चाहिँ यसमा सबै खराबै छन्। यो हामीले जुन शिक्षा दीक्षामा जुन सिस्टममा नि त्यो बिपी कोइरालाको सिद्धान्तमा जन्म्या हो कि उहाँले प्रतिपादन गरेको सिद्धान्त अन्तर्गत प्रजातन्त्र आएको हो र त्यो उहाँको चाहिँ त्यो सिद्धान्त अन्तर्गत 46 सालमा आइसकेपछि हामीले त्यो शिक्षा दीक्षा त्यो सिस्टममा चाहिँ हामीले जन्मे, हुर्के, बढे। तर यिनीहरू त त्यसमा होइन नि। त्यसैले अहिले चाहिँ तपाईँले जुन भूगोल पार्क या कुन पार्कमा चाहिँ घोषणापत्रहरू चाहिँ बनाउँदैछन्, अब एउटा पार्टीले चाहिँ घोषणापत्र यसपालि चाहिँ अपिल मात्रै जारी गरेछ माओवादीले, बाँकी सबै राजनीतिक दलले चाहिँ केन्द्रमा घोषणापत्र बनाएको रहेछ। यो केन्द्रीकृत शासन सत्ताको अभ्यास हो। लोकल लेभलमा मेरो गाउँ चाहिँ सप्तरीको चाहिँ पोर्ताहा गाउँ, पहिलाको पोर्ताहा गाविस, मेरो चौतरा टोलको समस्या के हो त्यो समस्या त यहाँका कुन राजनीतिक दललाई थाहा हुन्छ? त्यहाँको लोकल मान्छेलाई मात्रै थाहा हुन्छ। त्यो बेलामा तपाईँ सप्तरीको विषय उठान गर्नुभयो, राजविराज। त्यो बेलामा सिटी प्लान भएको राजविराजको हालत अहिले कस्तो छ? जनताहरू सडकमा रोपाइँ गर्छन्,
त्यस्तो अवस्था हामीले देखिरहेका छौँ। एकदम एकदम। अब त्यहाँ अनि घोषणापत्र यहाँबाट बन्छ, त्यही त। अनि घोषणापत्र यहाँबाट यस्तो बनाएर पठाइदिन्छन् कि मान्छे नि अचम्मित हुन्छन्, जनता भ्रमित हुन्छन्। ए मेरो गाउँ छेउमा छुकछुके रेल आउने पो माथिबाट त्यही भनेर पठाएको छ भनेर मक्क पर मत त्यहाँ ड्याङ्ग ठोक्छन्। त्यही भएर सुरुमै तपाईँ र मेरो कुरा अघि भन्नुहुँदाखेरि ठग पत्र क्या, घोषणापत्र होइन। घोषणापत्र त के हुन्थ्यो भने एउटा प्रतिबद्धता पत्र हो, म यो गर्छु क्या। मत माग्ने मुख्य आधारै त्यही होइन भनेको, अरू त केही पनि छैन नि। झन्डा एकातिर होस् अथवा चुनाव चिन्ह अर्कोतिर होस्, जनतालाई एजेन्डा कार्यान्वयन हुने खालको एजेन्डा चाहिएको हो नि त। त्यो विगतको फोटोकपीमा थपथाप पारेर पठाइदिएका छन्, कपी पेस्ट मात्रै गरेछ क्या। अहिलेको तपाईँले जनताले पनि चाहिँ जसले हेरिराख्यो होला, दर्शकलाई तपाईँलाई पनि आश्चर्य लाग्छ होला। अहिले जुन गठबन्धनमा जुन चुनाव लडेछ नि, नेपाली काङ्ग्रेस त एउटा डेमोक्रेटिक पार्टी हो नि, हो। उसको गठबन्धनका पार्टनरहरू हेर्नुहोस् त, प्रचण्ड फार लेफ्टिस्ट हो नि, हो। बाबुराम, उपेन्द्र यादव फार लेफ्टिस्ट हो नि। त्यसपछि चित्रबहादुर केसी एक्टिमिस्ट लेफ्टिस्ट हो नि, हो। त्यसपछि त माधव नेपाल सधैँ काङ्ग्रेससँग झगडा गरेको चाहिँ अर्को धारको चाहिँ लेफ्टिस्ट हो नि। त्यो 5वटाको गठबन्धनमा 4वटा पिलर चाहिँ कम्युनिस्टको पिलरमाथि त्यसरी मतलब नेपाली काङ्ग्रेसले छत हाल्न खोज्दाखेरि त्यो देशको डेमोक्रेसी कस्तो होला? कहिले उहाँले सोच्नु भएछ मैले कोसँग सहकार्य गर्दैछु, कुन सिद्धान्तसँग, कुन विचारसँग, कुन आस्थासँग, कुन निष्ठासँग, भोलिको यो परिणाम के हुन्छ? त्यो केही मतलब छैन। मतलब के छ? केपी शर्मा ओलीले मतलब के छ भने यो गठबन्धनको जुन पिलर छ, म 3 तहको निर्वाचनमा काराकुरुक पारा भाँचेर फालिदिन्छु भन्थे हिजो फेरि। होइन, उहाँ त अब म सम्मान्य केपी ओलीले बहुत सम्मान गर्छु, तर उहाँको विचारलाई, उहाँको सिद्धान्तलाई चाहिँ म डस्टबिनमा फालिदिन्छु क्या। एकदम मस्ट फेलियर पात्र हो क्या नेपालको। तपाईँ हाम्रो चाहिँ पुस्तामा जुन हामीले देखेको शासकहरूमा उहाँ चाहिँ त्यो शासक हो जसलाई चाहिँ आउने भविष्यका चाहिँ पुस्ताहरूले थुक्नेछ क्या, राम्रो मान्ने छैन। किन भन्नु न, उहाँले यदि 2 पल्ट संसद विघटन नगरेको भए जनताले त विश्वास गरे 2/3 दिएको हो नि त, झन्डै 2/3 दिया हो नि। विश्वास तपाईँमाथि विश्वास गर्ने, तपाईँ त्यो विश्वासलाई चाहिँ टिकाइ नराख्नु भनेको त्यो चाहिँ जनताप्रतिको धोखाधडी हो नि। तर यस्तो छ नि त, 2 पल्ट संसद विघटन गरेर, तर यदि पार्टीको झन्डा एकैछिन छोपिदिउँ, चुनाव चिन्ह छोपिदिउँ, तिनीहरूका घोषणापत्र फालिदिउँ, व्यक्ति र ती व्यक्तिका प्रवृत्ति हामी एकचोटि आँखा चिम्म गरेर विश्लेषण गरेर तिनीहरूको अनुहार हेरौँ त 1 इन्च पनि तलमाथि कोही पनि छैनन्। हो, यो कुरामा उनीहरू चाहिँ को साझा उद्देश्य, लक्ष्य, एजेन्डा के नै हो भने चुनाव जित्ने, आफू एनी हो, आफन्तलाई जित्ने, एनी हो चुनाव जित्ने, देशको ढुकुटी आफ्नो घर, देशको ढुकुटी आफूले आफ्नो कब्जामा लिने र मौज मस्ती गर्ने नै उहाँहरूको प्रमुख लक्ष्य हो क्या। त्यो चाहे केपी ओली होस्, चाहे चाहिँ अन्य कुनै राजनीतिक दलका नेता हो, त्यो जेनरेसनै चाहिँ उहाँहरूको सहयात्रीहरू जुन छ नि, सहकर्मीहरू, त्यो एकदमै नेपालको त्यो 100 जना जति चाहिँ 70-80-100 जना जति छन्, तिनीहरू चाहिँ नेपालका चाहिँ मस्ट फेलियर पात्रहरू। तर त्यसभित्र रहेका 3 तह, त्यो दलभित्र रहेका दोस्रो पुस्ता, तेस्रो पुस्ता पनि फेरि आशा लाग्दो भनेर जुन हामीले एक किसिमको अपेक्षा गरेका थियौँ, निराशातर्फ उन्मुख हुँदैछ। होइन, भेडाको बथानमा बसेर चाहिँ म गाई बन्छु भनेर चाहिँ कल्पना गर्न सक्ने अवस्था छैन। भेडाको बथानमा बसेपछि भेडा नै हुने हो क्या। गाई हुनको लागि गाईकै बथानमा हुनु पर्यो नि त, गाईकै चाहिँ मतलब चाहिँ जात हुनु पर्यो नि त, त्यो छैन नि त। उहाँहरूको के सिकाउँछ भने तपाईँ अहिले चाहिँ मेरो पार्टीमा आउनुहोस्, म भोलि चुनाव जित्छु, तपाईँ मेरो पार्टीको सदस्यता लिनुहोस्, कार्यकर्ता बन्नुहोस्, म चुनाव जितेपछि तिमीलाई त हेरिहाल्छु नि, म मन्त्री बनेपछि तिम्रो घरद्वार बनिहाल्छ नि, तिम्रो छोराछोरीलाई पढाइहाल्छु नि। उसलाई यो सिकाउँदैन तिमीलाई काम गर्नुपर्छ,
तिम्रो चाहिँ घर परिवार चलाउनको लागि तिमीले श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, इमान्दार हुनुपर्छ, त्यो सिकाउँदैन। के सिकाउँछन्? मलाई जसरी पनि चुनाव जिताउनुस्, म मन्त्री बन्छु र तिमीलाई म हेरिहाल्छु। मन्त्री बनेपछि उसले हेर अब दिने के हो भने पैसा दिने होला, केही मतलब सामान दिने होला, र त्यसले गर्दा के हुन्छ, त्यो कहाँबाट ल्याउने मन्त्री भने करप्सन गरेर त ल्याउने हो। अब त्यसपछि म भए अब त तिम्रो पालो हुन्छ, उसले करप्सन गरेर सेट भइसकेपछि अब तिम्रो पालो हुन्छ। अहिले म भए नि मलाई सहयोग गर्नु, तिमी पनि एक दिन मन्त्री बन्छौ, तिमीले घरद्वार बनाइहाल्छौ नि भनेर यो स्कुलिङबाट चाहिँ यहाँको चाहिँ मतलब चाहिँ राजनीतिक संस्कार चाहिँ डेलिभर भइरहेछ। यी सबै हामीले अलिकति आशा अलि धेरै निराशाको विषयमा हामीले छलफल गर्दाखेरि यी सबै निराशालाई चकनाचुर पार्नको लागि अब चाहिँ के गर्नुपर्छ? हो अब चाहिँ के गर्नुपर्छ? सवाल त्यहाँनिर हो के? अब चाहिँ के गर्ने, कसले के दायित्व बोध गर्ने? म एकदमै चाहिँ आशावादी मान्छे हुँ क्या। टु बी फ्र्याङ्कली भनौँ, हामी यस्तो चाहिँ सौभाग्यशाली पुस्ता हौँ जसले गर्दा चाहिँ ज्ञानेनको तानाशाह पनि देखिए, प्रजातन्त्र पनि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र पनि देखिए, मतलब तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि देखिरहेछौँ। र तपाईँलाई भन्दैछु सुनिलले, नचाहेर पनि हामीलाई यो नेताहरूले देश सोपिँदैछ, हामीलाई नचाहेर पनि सुम्पिँदैछन् हामीलाई। हामी कस्तो भाग्यशाली पुस्ता हौँ नि। हामीले अहिले चाहिँ को नेपालको परिवेशलाई हेर्दाखेरि हामी चाहिँ जे ग्लोबल कनेक्टिभिटी जुन गरिरहेछौँ त्यो हाम्रो पुस्ताले गरिरहेछ। कुनै पनि सिनियर नेताहरूको त्यो किसिमको कनेक्टिभिटी छैन जुन एउटा अहिले चाहिँ युवाहरूको विश्वभरि कनेक्टिभिटी छ क्या, नम्बर 1। दोस्रो, हाम्रो पुस्तामा चाहिँ केही गरौँ भने भावना चाहिँ छ, एकदम धेरै छन् क्या, धेरै छन्। तर सही नेतृत्व दिन सक्छ कि सक्दैन? होइन, नेतृत्व आइरहेछ, दिन पर्ने हो भने उहाँहरूले आफै चाहिँ सपिँदैछ। जसरी 2/3 कम्युनिस्टको सरकार हुँदाहुँदै पात्र उहाँ पनि चाहिँ सही हो भन्न सक्दिनँ। 2/3 सरकार हुँदाहुँदै पनि जबरदस्ती गएर चाहिँ काङ्ग्रेसलाई बुझाइदियो नि सत्ता, त्यसरी नै उहाँहरूको सबै थोक हुँदाहुँदै पनि हाम्रो पुस्तालाई यो देश बुझाउँदैछ र हामीसँग कुनै किसिमको चाहिँ किन्तु परन्तु छैन। त्यो मौकालाई चुक्न दिने र जनतालाई त्यो अवसरबाट वञ्चित गर्न दिने हामीलाई कुनै पनि किन्तु परन्तु, हामीलाई यो मुलुकमा ओभर टाइम गर्नै पर्छ। हामीलाई अब यस्तो समय आइसकेछ भने 24 घण्टामा हामीले 18 घण्टा काम गरेर यो 3 करोड जनताको चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको कुरा चाहिँ जस भौतिक पूर्वाधार चाहिँ हामीले दिनै पर्छ। यदि यो दशकमा हामीले दिन सकेनौँ भने फोहोर मैला समेत व्यवस्थापन गर्न नसके नेतालाई फोहोरमै लगेर गरिदिनु पर्छ। नेतालाई फोहोरको ढोक्रोमा हाले हुन्छ, तर हामीले कुनै पनि चाहिँ क्षमा याचना चाहिँ हुँदैन यो पुस्तालाई देश नबनाउने भनेर। हामीले बनाउनै पर्छ। यो बिचमा के पात्रहरू पनि आयो। अघि हामीले काठमाडौँ महानगरपालिकाका स्वतन्त्र प्रतिस्पर्धी बालन शाह कुराकानी गऱ्यौँ, तर डाक्टर सीके राउत मधेसमा उदाएका छन्, नेत्र विक्रमचन्द विप्लव पनि उदाउँदैछन् जो स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा छन्। उनी पनि अरू थुप्रै त जो हामीले धनगढीका गोपी अमालको पनि चर्चा गऱ्यौँ होइन। यी सबै पात्रको अथवा यी साना साना सङ्गठन दल यी आशा गर्न खोजिएका यिनीहरूको अवस्था चाहिँ कस्तो हुन्छ तपाईँलाई के लाग्छ? हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्र गगनहरूको एउटा चार्मिङ छ, विश्वप्रकाशहरूको एउटा राम्रो चार्मिङ छ होइन। एउटा चाहिँ आशलाग्दो पुस्ता चाहिँ पार्टीभित्र पनि चाहिँ आशलाग्दो पुस्ता छन्। त्यसपछि पुरातन राजनीतिक आस्था विचार भएका पार्टी चाहिँ राप्रपामा अहिले राजनीतिज्ञहरू आउनुभएछ। मलाई बडा चाहिँ युनिक लाग्छ क्या, जनजातिको छोरा ट्रेडिसनल कुराहरू बोकेका छन् होइन, परम्परागत कुराहरू बोकेका छन्। म हिन्दू राष्ट्र कायम गर्छु, राष्ट्र संस्था स्थापना गर्छु, त्यहाँ ट्रस्ट गर्ने ठाउँ छ है।
किनभने उसको तपाईँ हाम्रो डिएनए चाहिँ हिन्दुत्वको डिएनए उहाँहरूको होइन नि, उहाँले बगेको छ भने त्यो बडा युनिक लाग्छ मलाई क्या। त्यही भएर त्यो आश लाग्दो देखिन्छ। तराईमा चाहिँ मैले चाहिँ धेरै यो 15 वर्षमा चाहिँ धेरै कुराहरू हामीले उठाउँदाखेरि अहिले चाहिँ राम्रो शिक्षा दीक्षा पाएका, जापानमा पढेका, मतलब जस्तै तपाईँको क्याम्ब्रिजमा पढेको, अमेरिकामा चाहिँ काम गरेका चाहिँ साइन्टिस्ट भइसकेका पात्र चाहिँ भर्खरको युवा नै हुनुहुन्छ। हामीभन्दा कति 5-7 वर्ष त जेठो त होला नि, त्योभन्दा त बढी त पक्कै छैन होला। मतलब तराईमा आएर बडा चाहिँ माइक्रो म्यानेजमेन्टको राजनीति गर्दैछन् क्या। यति चुस्त दुस्त चाहिँ सङ्गठन बनाइरहेछ। भोलिको चाहिँ आश लाग्दो ठाउँ चाहिँ पहाडमा पनि देखे, एउटा चाहिँ डेमोक्रेटिक पार्टीभित्र पनि आश लाग्दो ठाउँ हामीले देखिरहेछौँ, त्यहाँ तराईमा पनि देखिरहेछौँ। र हामी जस्ता चाहिँ एक्टिभिस्टहरू पनि उहाँहरूकोलाई चाहिँ कदापि हामीहरूले चाहिँ उहाँहरूले राम्रो गरियो भने हामीले चाहिँ असहयोग गर्ने त कुरै आउँदैन। त्यही भएर आउँदो भविष्य चाहिँ एकदम सुनौलो देखिरहेछु मैले चाहिँ नेपालको। र उहाँहरूबाट वास्तवमा अपेक्षा त छ नै, हामीलाई पनि छ र देशलाई पनि छ। अब अलिकति प्रक्षेपण गरौँ। अब वैशाख 30 को स्थानीय तहको निर्वाचनमा गठबन्धन एकातिर छ, अर्कोतिर प्रमुख प्रतिपक्ष नेकपा एमाले साना साना गठबन्धन पनि बनाउन कोसिस गरेको छ। सूर्य चिन्हमै ल्याएर भए पनि प्रयास गरेको छ। फरक फरक छ गठबन्धन पनि। झापामा गयो भने एमाले हराउन 5 थरी गठबन्धन छ। यता भरतपुर आयो भने माओवादी हराउन अर्को थरी गठबन्धन छ। अब पोखरातिर गयो भने अर्को गठबन्धन छ। अब यतिसम्म कि रोल्पामा माओवादीले हराउनलाई विप्लवको, काङ्ग्रेसको, एमालेको, राप्रपाको गठबन्धन छ। युनिक छ गठबन्धनहरू पनि। फेरि अचम्म सुन्दै आश्चर्य लाग्छ। त्यो स्थानीय तहको निर्वाचन हो, त्यो स्वाभाविक पनि हो। यो गठबन्धनले सत्ता गठबन्धनको कस्तो प्रभाव रहन सक्ला? अब यति नै यकिन गरेर अङ्कगणित त नभनौँ होइन। र नेकपा एमाले प्रमुख प्रतिपक्षको अवस्था कस्तो रहला? एकदमै बायस नभइकन मैले पहिला सैद्धान्तिक रूपमा हेरौँ कि डेमोक्रेटिक फोर्स जुन छ नि, अब काङ्ग्रेसले 2074 को निर्वाचनमा 266 वटा स्थानीय तह जितेको थियो। 32.5% सिट चाहिँ 2074 मा काङ्ग्रेसले जितेको थियो। त्यसपछि चाहिँ नेकपा एमाले 44% 296 वटा स्थानीय तह उहाँले जितेको थियो। त्यसपछि झन्डै तपाईँको 11,000 वाडाहरू जितेको थियो होइन। काङ्ग्रेसले 11,000 मतलब होइन 11,000 प्रतिनिधि टोटलमा चाहिँ उहाँले एमाले जितेको थियो। भनौँ न टेन्टिभली चाहिँ 32.5% चाहिँ काङ्ग्रेसले र चाहिँ 44% चाहिँ कम्युनिस्ट एमाले र सबै कम्युनिस्टहरू गर्दाखेरि करिब तपाईँको 64-65% चाहिँ भोट चाहिँ एमालेतिर गएको थियो, अथि कम्युनिस्टतिर गएको रहेछ। अहिले चाहिँ यो 79 को चुनावमा त्यो 64% कम्युनिस्टको भोट बढेर 70-72% पुग्छ। कम्युनिस्टहरूको मत जुन 64% हामीले भनेका थियौँ 70 पुग्छ। अब पुग्छ। त्यसमा चाहिँ कुनै डटै नमान्नुहोस्। हिजो चाहिँ के थियो भने मतलब हिजो के थियो भने डेमोक्रेटिक फोर्सहरूको चाहिँ 80-90% उम्मेदवारी थियो 74 मा। अहिले के छ भने 50% भन्दा बिलो उम्मेदवारी छ। उम्मेदवारी नै छैन तपाईँको चाहिँ 50% भन्दा माथि भने तपाईँ जित्नुहुन्छ कसरी? भोटको पर्सेन्टेज त्यही भएर सङ्ख्यात्मक रूपमा चाहिँ एमालेको चाहिँ पहिलाभन्दा कम होला। सङ्ख्यात्मक रूपमा चाहिँ काङ्ग्रेसको 2-4-10 वटा चाहिँ स्थानीय तह बढ्ला। तर समग्र देशमा चाहिँ दुईटा धारलाई चाहिँ लेफ्ट धार र मतलब चाहिँ सेन्टर टु नियर लेफ्ट धार हुन्छ नि, डेमोक्रेटिक धार जुन जसलाई आफूले भन्छन्, त्यो धारको अलग सैद्धान्तिक कुरा गर्ने हो भने प्रजातान्त्रिक शक्तिहरू कमजोर हुन्छ। अहिलेको यो पछिल्लो जुन हामीले आकलन प्रस्तुत गर्यौँ त्यो हेर्दाखेरि र त्यसमाथि विश्लेषण गर्दाखेरि र त्यसमाथि टिप्पणी गर्दाखेरि चाहिँ डेमोक्रेटको मत कमजोर हुन्छ र कम्युनिस्टको मत चाहिँ 70%। तर कम्युनिस्टहरू पनि त मत एकीकृत गर्दा चाहिँ त्यस्तो हुन सक्छ। तर त्यसलाई समुष्टगत रूपमा
प्रतिनिधिको आधारमा त फेरि कम्युनिस्टहरू त चारतिर छन् नि फेरि होइन त्यो प्रचण्ड एकातिर छन् माधव अर्कोतिर छन् माधव जसरी पनि ओलीलाई हराउनु पर्छ तपाईले लेखेर राख्नुस् अर्कोतिर विप्लव छन् विप्लव फेरि प्रचण्डको समूहलाई हराउनु पर्छ भन्ने छन् थरी थरी छन् फेरि वामपन्थीहरूमा पनि त तपाईँ एउटा कुरा चाहिँ एकदम भगवानले त्यस्तो नगरोस् यदि कथम कदाचित 296 बाट 300 सिट स्थानीय तहमा एमाले जित्यो भने यो देशमा एकल पार्टी कम्युनिस्ट सिस्टम लागू हुन्छ त्यही भएर हिजो एउटा सार्वजनिक कार्यक्रम हेटौडामा केपी शर्मा ओलीले तीनै तहको सरकार अहिले स्थानीय हेर त्यसपछि प्रदेश र सङ्घ केन्द्र हेर तिमीलाई काराक्रुक पारेर एउटा पोकामा पारिन्छु भन्ने कारण त्यो उहाँले कति बुझेर बोल्नुहुन्छ कति बुझेर बोल्नुहुन्न चतुर राजनीतिज्ञले बुझेर बोल्नुहुन्न होला यति उहाँले अङ्कगणित खेलाउनुहुन्छ यति दिमाग खेलाउनुहुन्छ उहाँ चाहिँ मतलब मूर्ख राजनीतिक हुन् 2/3 तर मत त पुग्दैछ फेरि त्यही त्यो के हो भने त्यो अर्को फ्याक्टर हो कि मत बढ्नु अर्को फ्याक्टर हो तर केपी ओलीमै सबै थोक होइन हो एउटा कुरा चाहिँ कहाँ चाहिँ संयोग हुन सक्छ भने अहिले जसलाई चाहिँ गठबन्धन गरेर हराउन खोजिरहेछन् ऊ यदि शक्तिशाली नै भएर आइदियो भने त्यो पार्टी अरू कम्युनिस्टहरू गएर त्यहाँ मिल्छ यो कोणबाट तपाईले विश्लेषण गर्न खोज्नु तपाईले एउटा कुनै कमजोरलाई चाहिँ बजार दिनुभयो पछाड दिनुभयो भने अनि अर्को कमजोरहरू के हुन्छ भने नि तपाईको पछाडि अटोमेटिक आउँछ क्या त्यो एङ्गलले चाहिँ त्यसपछि चाहिँ यो चुनावपछि सारा कम्युनिस्टहरू त्यहाँ जान्छ र देशमा चाहिँ एकल कम्युनिस्ट पार्टी अस्ति भर्खर रुलिङ चाहिँ हुन्छ मैले यो एङ्गलबाट भने अस्ति भर्खर त्यस्तो तछाड मछाड गरेर एक अर्काको कटु आलोचना गरेर उस्तै पर्यो भने भौतिक रूपमा सिद्धाइदिने खालका प्रयासहरू समेत भए अनि यति चाँडो मिल्छन् त कम्युनिस्टहरू वामपन्थीहरू त्यो जोखिम जुन थियो नि त्यो जोखिम चाहिँ कट्यो उहाँहरूको कट्यो त्यो दशा 7.5 को दशा कट्यो क्या त्यो किनभने त्यतिखेर हेर्नुहोस् क्या के थियो भने माधव नेपाल म नामै लिन्छु मैले चाहिँ जनताको बलवाटार केसमा फस्दै थियो क्यान्टनमेन्ट केन्टमा केसमा चाहिँ प्रचण्ड फस्दै थियो गौर घटनाको केसमा उपेन्द्र यादव फस्दै थियो अनि यिनीहरू आफ्नो जान जोगाउनको लागि तुमी हो माता तुमी हो पिता शेरबहादुरको शरणमा गएका हुन् आफ्नो जान जोगाउनको लागि निहित स्वार्थको लागि जनताको स्वार्थको लागि होइन निहित आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यहाँ गएका हुन् न कि यो संविधान जोगाउन न कि यो व्यवस्था जोगाउन न कि यो देशको विकास गर्नको लागि त्यहाँ गएकै होइन त्यो जोगिसकेपछि अब त्यसबाट के भयो भने ओलीले पनि के सोचे होला नि मैले चाहिँ त्यो चाहिँ अब त्यतिखेर चाहिँ जे गरे अब फेरि चाहिँ मिल्नुपर्छ अस्ति नै जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि त्यहाँ चाहिँ 2 जना एमालेका मान्छेहरू गएर के भनेको रहेछ भने अब जे भयो आधी गएर पनि भए पनि मिलौँ न हामी त्यसपछि चाइनाको जुन विदेश मन्त्री आउनुभएको थियो राष्ट्रपतिलाई भनेको रहेछ दुनियाँमा तथ्यको आधारमा भन्नुभएको हो यो एकदम तथ्यको आधारमा भन्दैछु मतलब चाहिँ राष्ट्रपतिलाई चाहिँ के भने दुनियाँमा एउटा चाहिँ ब्यालेटबाट जितेर आएको कम्युनिस्ट सरकारलाई तपाईहरूले जोगाउन सक्नु भएन भनेको मतलब के हो यो त एउटा युनिक सिस्टममा तपाईहरू चाहिँ आउनु भएको थियो त्यसलाई जोगाउनु उहाँहरूलाई चाहिँ त्यसपछि चाहिँ केही मतलब एमाले अनि माओवादीका नेताहरूलाई चाहिँ चाइना पनि बोलाएर प्रशिक्षण दियो क्या पछिल्लो कुरा गर्दैछु त्यो के घुमाउनको लागि लाग्यो हो त्यो मिलाउनकै लागि लाग्यो आज तर एमसीसी पास भइसके पछाडि अब उत्तरको होइन पश्चिममा हाबी हुन्छन् भनेर यति कडा विश्लेषणहरू सार्वजनिक भइरहेछन् त्यो पश्चिमको चाहिँ अब एमसीसीमा त हामीले चाहिँ धेरै नै वकालत गरेर बसेको पार्टी मैले अन्तिममा संक्षिप्त तपाईले विषय उठान गर्नुभयो वामपन्थीहरू यसरी एकीकृत हुँदैछन् भनेर तपाईले संकेत गरिसके पछाडि
एमसीसीको कारणले वामपन्थीहरू छेदविच्छेद पनि भएका छन्। त्यो यिनीहरूले आफ्नो जान जोगाउनको लागि त्यो एमसीसीको सहारा लिएका हुन् कि एमसीसी चाहिँ पासै गर्नको लागि यिनीहरू फुटेका होइन। त्यो चाहिँ पश्चिममा चाहिँ युरोपियन अमेरिकनहरूले यहाँ माइक्रो म्यानेजमेन्ट गर्न सक्दैन। माइक्रो म्यानेजमेन्ट यो देशमा चाहिँ भारत बाहेकहरूले गर्दैन सक्दैन होइन। उत्तर र दक्षिणभन्दा बाहेक अरू ठाउँको अहिले उत्तरले पनि गर्न सक्छ। अझै दक्षिण मात्रै हो क्या, अझै दक्षिण नै बलियो छ। अझै पनि त्यो लेभलको त्यो स्तरसम्म अरू पुग्न सक्दैनन्, किनकि दक्षिण हाम्रो तल्लो लेभलसँग प्रभावित पार्न सक्छ। यो निर्वाचनमा अन्तिममा छु, म एउटै प्रश्न गर्छु, यो गठबन्धनले मधेस केन्द्रित दलहरूको हालत के होला? उपेन्द्र महन्त अथवा ठुला दल यिनीहरूको के हुन सक्छ होला? म एक लाइनमा एकदम चाहिँ 2000 चाहिँ तपाईँको 62-63को आन्दोलन सबै 63मा जुन 63-64मा जुन मधेस आन्दोलन भयो नि त्यसको बलमा 64मा निर्वाचन हुँदाखेरि चाहिँ मधेसका राजनीति गर्ने शक्तिहरू चाहिँ अलि बढी सिट ल्याएको थियो। त्यसपछि सत्तामा गयो, 70मा चुनाव भयो, त्यसपछि स्वाहा भयो। मतलब सबै चाहिँ आफ्नो घरवाली चाहिँ बाहरवालीसम्ममा सीमित भयो चाहिँ मतलब समानुपातिकमा दिनको लागि के एकदम एक आधवटा सिट मात्रै आएको थियो क्या। त्यसपछि चाहिँ दोस्रो 70को निर्वाचनदेखि 74को निर्वाचनसम्ममा उनीहरूको सङ्ख्या नै थिएन, सत्तामा गएन। त्यसपछि फेरि के भने संविधान आयो र त्यसको बल आन्दोलन भयो। आन्दोलनको बलमा चाहिँ जुन चुनाव भएको थियो त्यो चुनाव 74को चुनावमा चाहिँ राम्रो भएर आयो। अब के हुन्छ? अब चाहिँ के हुन्छ फेरि सत्ताको एकदम र्याल चाहिँ एकदम चाहिँ मतलब चोक्टाहरू चाहिँ नोची खाएको रहेछ नि, चोथरी खाएको रहेछ। त्यो चाहिँ जुन रिजल्ट चाहिँ 74मा अथवा 70मा आएको थियो त्योभन्दा खराब परिस्थिति किन अहिले चाहिँ अबको 79मा मधेस केन्द्रित दलहरूको मधेस केन्द्रित दल के हुन्छ? ठुला दलहरूको भोट चाहिँ मधेसमा बढ्छ। सीके राउतको यो प्रदर्शन के हुन्छ? उदाउँदो पात्र हुन्, उसलाई चाहिँ अहिले टेस्टै भए छैन। त्यही अब सम्भावना के छ? सम्भावना चाहिँ उहाँले केही सिटहरू चाहिँ लोकल लेभल चाहिँ उहाँले जित्नुहुन्छ। धेरै चाहिँ मैले डबल डिजिट छुन्छ जस्तो अहिले चाहिँ मलाई लागिरहेको छैन। अब छुयो भने चाहिँ अर्कै कुरा हो, तर चाहिँ सम्भावना चाहिँ त्यहाँ युवाहरूको आशाको केन्द्र चाहिँ सिकेर भइसक्यो मधेसमा। हस् त, यो व्यस्त समय आजको यो बिहानको समय व्यस्त समय उपलब्ध गराइदिनु भयो र त्यसमा आफ्ना गहन विचार प्रस्तुत गरिदिनु भयो, त्यसको लागि यो समय र संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, तपाईँले बोलाएर मलाई चाहिँ यस्तो बेलामा चाहिँ आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद तपाईँ र सगरमाथा टेलिभिजनका सम्पूर्ण टिमलाई। आज हामीले विशेष गरी स्थानीय तह वैशाख 30को स्थानीय तहको निर्वाचनको वरिपरि बसेर विभिन्न कोणबाट फरक कोणबाट निर्वाचनको विश्लेषण गर्ने प्रयास गऱ्यौँ, आलोचनात्मक टिप्पणी पनि गऱ्यौँ र सम्भावित अपेक्षित प्रश्नहरू पनि गऱ्यौँ र त्यो सँगसँगै केही प्रक्षेपण पनि गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नागरिक अगुवा विश्लेषक गणेश मण्डल। आजको विषय प्रसङ्ग यति नै। भोलिहरूको विषय प्रसङ्गका साथ एसटिभी च्याटले पनि वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।